शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई वन्दना र गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमीहरूलाई धम्मपद उपदेशको धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप दिन गइरहेको छु। सबैले धर्मलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर पनि आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस्। भगवान शास्त्रले अनवठित चित्तस सधमम अविजानतो परिप्लव पसादस्स पञ्जान परिपूरति। अनवठित चित्तस चित्त स्थिर नभएको, सधर्म भन्ने बोधिपक्षीय यानी 37 बोधिपक्षीय धर्मलाई अविजानतो नजानेको, परिप्लव पसादस्स प्रसन्न स्वभाव नभएको वा दरिलो विश्वास नभएको व्यक्तिलाई पञ्या भन्ने प्रज्ञा ज्ञान न परिपूरति पूर्ण रूपले प्राप्त हुँदैन। अनवठित चित्तस सधमम अविजानतो। अनवसुत चित्तस अनवाहत चित्तसो पञ्या पुण्य पाप पहिरस नथि जागरतो भयम। अनवसुत चित्तस रागले रञ्जित नभएको यानी राग रहित। अनवाहत चेतसो द्वेषले दूषित नभएको मन द्वेष रहित। पुण्य पाप पहिरस पुण्य र पाप दुवै नभएको वा हटाइसकेको। जागरतो जागृत भई बस्ने व्यक्तिलाई भयं भन्ने डर भय नथि छैन। जो व्यक्तिको मन रागले रञ्जित छैन, द्वेषले दूषित छैन, पुण्य र पापलाई प्रहीण गरिसकेको हुन्छ र साथै जागृत भइरहन्छ, त्यस्तो व्यक्तिलाई कुनै प्रकारको भय हुँदैन। किन हुँदैन त भन्दाखेरि आर्य मार्ग ज्ञानले काटिसकेको त्यो, हटाइसकेको त्यो क्लेशहरू फेरि उत्पन्न हुँदैनन्। जस्तै सोतापत्ति मार्गले हटाएको सत्काय दृष्टि विचिकित्सा शिलवथ प्रमासा आदि गरिएका क्लेशहरू फेरि जीवनमा उत्पन्न भएर आउँछन् भन्ने हुँदैन। एवं प्रकारले सकृतागामी अनागामी मार्ग ज्ञानले हटाइसकेको त्यो काम राग प्रतिज्ञा आदि गरिएका संयोजन बन्धन क्लेशहरू फेरि उत्पन्न हुँदैनन्। त्यस मानेमा नथि भयं डर भन्ने भय भन्ने त्रास नथि छैन। अरहन्त मार्ग ज्ञानले हटाइसकेको, दमन गरिसकेको, शमन गरिसकेको त्यो क्लेशहरू फेरि उत्पन्न हुन्छ भन्ने हुँदैन। त्यस मानेमा डर भय भनेको नथि छैन भन्ने यो अनवठित चित्त सति इमं धम्मं देशनं सथा जिता वन्ने विहरन्तो
चित्त हथङ थेरो आरभ कथेसी। यो अनवठित आदि गरिएको धर्मोपदेशलाई सथा देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बसेका सम्मा सम्बुद्ध जेतवने श्रावस्तीमा अवस्थित जेतवनाराममा विहरतो 4 एरिया पत्कुशलपूर्वक सुखपूर्वक बिहार लिई बक्सनु भएको अवस्थामा चित्त हथ थेरो मनको अधीनमा भएका मनको बसमा भएका स्थिवीरको कारणमा लिएर भगवान शास्ताले नेत्री र करुणालाई अगाडि सारी सर्वयुक्त ज्ञानले उपदेश गरी बक्स्यो। एक दिन श्रावस्तीमा बस्ने एकजना व्यक्ति गाईहरू हराएको हुँदाखेरि गाईहरू गोरुहरू खोज्ने क्रममा जङ्गलमा जान्छन्। निकै बेर खोजिसकेपछि गोरुहरू फेला पर्छन् भनौँ र गोरुहरूलाई जहाँ छाड्नु पर्ने हो त्यहाँ छाडेर निकै दुःख कष्टपूर्वक समय लागेको हुँदाखेरि उहाँलाई भोक प्यासले पनि सताउँदै गएछ। त बिहारको छौछौँमा पुग्दाखेरि त्यही व्यक्तिले अवश्य पनि बिहारमा जाने हो भने केही कुरा खान पाइन्छ भन्ने मनसायले बिहारमा जान्छन् र भन्तेजीहरूलाई अभिवादन गरेर एक छेउमा बस्छन्। भन्तेजीहरूले पनि त्यो व्यक्तिलाई देख्दाखेरि निश्चय पनि भोकाएर आए जस्तो छ भन्ने कुरा चाल पाएपछि आफूहरूले खाएर रहेको भोजन भनौँ एक ठाउँमा राखिन्थ्यो त त्यो भोजन खाने अनुमति दिनुहुन्छ। त्यही उपासकले ती भोजनहरू खान्छन् हातहरू चुटेर एक ठाउँमा बसिरहन्छन्। भगवान शास्ताको समकालीनमा चतुप्रत्ययहरू प्रशस्तै प्राप्त हुन्थ्यो। भोजन आदिको कुनै दुःख कष्ट त्यति साह्रो हुँदैनथ्यो भनेर उल्लेख गरिएको छ। र त्यो दिन त्यो भोजन पनि निकै स्वादिष्ट सुव्यञ्जनहरू युक्त भोजन अति नै स्वादिष्ट। त त्यही उपासकले सोच्छन् म बिहानदेखि साँझसम्म परिश्रम गर्छु, त्यति दुःख कष्ट गरेर मेहनत गर्छु र पनि यस प्रकारको भोजन यस प्रकारको स्वादिष्ट सुव्यञ्जन रसयुक्त भोजन प्राप्त हुँदैन। तर भन्तेजीहरू भने केही काम पनि छैन, कुनै आय आर्जन गरेको देखिँदैन र पनि यस्तो सुस्वादिष्ट भोजन प्राप्त हुने भन्दाखेरि उपासकले भन्तेजी आज कुनै विशेष निमन्त्रणा थियो कि? होइन उपासक, यस्तै हो, प्राय गरेर यस्तै भोजन प्राप्त हुन्छ। ओहो, म गृहस्थी भएर किन दुःख गरिराख्नु, म पनि भिक्षु हुन्छु भन्ने उनले सोचेर भन्तेजीहरू समक्ष गएर भन्तेजी मलाई पनि भगवानको शासनमा प्रवज्जा गरी बक्स्योस् भन्दा अति उत्तम साधु उपासक, अति उत्तम हो, अति मङ्गल हो, अति राम्रो हो भनेर भन्तेजीहरूले प्रवज्जित गरिदिनु भयो। र एवं प्रकारले अनि प्रवज्जित भइसकेपछि प्राप्त भएको भोजनहरू खाँदै जाँदाखेरि केही दिनमा उनको जिउ पनि मोटाउँदै आयो। एक दिन उनको मनमा फेरि यस्तो लाग्यो, सधर्म प्रेमीहरू यो भिक्षाटन मात्र गरेर पनि के जीविका गर्ने, यस्तो पनि कोही जीवन हो, भयो म गृहस्थ नै हुन्छु भनेर उनी फेरि चिवर छाडेर
घरमा गए। घरमा गएपछि आफ्नो घर गृहस्थीको कामदाम गर्दै जाँदाखेरि फेरि दुब्लाउँदै गए अरे। यस्तो दुःख कष्ट गरी गृहस्थीमा बस्नुभन्दा यो पनि झन्झटै हो, भयो प्रवजित नै हुनु पर्यो भनेर फेरि बिहार गएर प्रवजित हुन गयो। केही दिनपछि फेरि उनलाई भिक्षु भएर बस्ने मन लागेन। नलागेपछि फेरि उनी गृहस्थी भए। एवं प्रकारले उनी यसरी घरि भिक्षु हुन्छन्, घरि छाड्छन्, घरि भिक्षु हुन्छन्, घरि छाड्छन् गर्दा 6 पटकसम्म प्रवजित भएर चिवर छाडे। यस किसिमले बार बार चित्तको बसमा परेर बार बार गृहस्थी हुँदै जाने, घरि प्रवजित हुने भएकोले नै उहाँलाई चित्त हत्थ थिएर मनको बसमा जाने स्थविर भनेर नामाकरण गरिएको। यो मन दुन्नी गहस लहुलो यथा कामा निपातिनो चित्तस दमतो साधु चित्तं धन्तं सुखं वहा। लहुनो क्षण क्षणमा उत्पत्ति विनाश हुने, एकपछि अर्को उत्पन्न हुने, यसलाई निवारण गर्न पनि अति गाह्रो भएको। यथा कामा निपातिनो आफूलाई जुन आरमण मन पर्यो त्यसैमा टक्क टक्क गइहाल्ने, त्यसैमा भुल्ने, त्यस प्रकारको चित्तलाई दमत हो, दमन गर्नु साधु मङ्गल हो, राम्रो हो, कल्याण हो। जुन व्यक्तिले त्यस प्रकारको चित्तलाई दमन गर्छ त्यो व्यक्तिलाई सुख प्राप्त हुन्छ। अहिले चित्त हत्थ स्थिति घरि चिवर धारण गर्छन्, घरि छाड्छन्, घरि धारण गर्छन्, घरि छाड्छन्। त चिवर छाडेर घर आउने जाने, कहिले भिक्षु हुने गर्दा गर्दै उनको अर्धङ्गिनी पनि दुई जुकी हुन्छन्। एक दिन चित्त हत्थ खेत जोतेर हलो आदि लिए घर फर्केर आए। घर फर्केर आउने क्रममा उहाँको श्रीमती अर्धङ्गिनी सुतिरहेकी रहेछन्, लम्पसार परी सुतिरहेकी थिइन्। त आफ्नो अर्धङ्गिनी सुतिरहेको निदाइरहेको त्यो दृश्य उनले हेर्छन्। वस्त्रहरू पनि आफ्नो ठाउँमा छैनन्, हुनुपर्ने ठाउँमा छैन। एक त दुई जुकी दाराहरू किटिरहेकी छिन्द्रे, मुखबाट पनि र्याल झरिरहेको छ र साथै सिंह घुरे झैँ, बाघ घुरे झैँ घुरघुर घुरघुर आवाज पनि आइ नै रहेको थियो। र अनि जिउ पनि फुले जस्तो सुन्ने जस्तो हुँदाखेरि त्यो दृश्य देख्ने बित्तिकै उनलाई उद्धु मातक संज्ञा भन्छ नि, मृतक लास 3, 4, 5 दिनमा फुलेर आउँछ। एवं प्रकारले चित्त हत्थले पनि त्यो आफ्नो श्रीमती निधाएको त्यो दृश्य हेर्दाखेरि मसानमा राखेको फुलेको शरीरको जस्तै भान भयो रे, त्यो संज्ञा भयो। उहाँलाई त्यतिखेर ओहो जीवन कस्तो रहेछ, त्यहाँनिर त्यो अशुभानुसती हुँदाहुँदै अनित्य दुःखको स्मरण भएर आयो। र चिवरली ती उपासक तुरन्तै घरबाट निस्के। घरसँगै उहाँको सासूको घर पनि थियो र सासूले उनलाई ज्वाइँ साहबलाई भनौँ घरभित्र पस्ने बित्तिकै फेरि तुरन्तै निस्केर जानुभएको देख्दाखेरि किन होला आज ज्वाइँ
फट्टै घर आउने बित्तिकै चिवर लिएर जानुभयो। सोचेर छोरी ज्वाइँको घरमा आएर हेर्दा त छोरी चाहिँ लम्पसार परेर सुतिरहेको देखिन्। ए मरी उठ भनेर आफ्नो छोरीलाई उठाइन्। लहर ज्वाइँ साहब जानुभयो, ज्वाइँ चिवर लिएर जानुभयो। अब फेरि फर्केर आउनुहुन्छ जस्तो मलाई लाग्दैन, जा गोर रोक ज्वाइँलाई भन्दाखेरि, ह्या आमा पनि तपाईँ चुप चुप लाग्नुहोस् न, वहाँ कहाँ जानुहुन्छ र, केही दिनपछि फेरि फर्केर आइहाल्नुहुन्छ नि। अब बार बार अब 6 पटकसम्म आउने जाने गरेको हुँदाखेरि छोरीलाई पनि त्यो माइनर जस्तो भयो क्या। ज्वाइँको कामै यही हो, 2-4 दिन बस्नुहुन्छ आइहाल्नुहुन्छ, कहाँ जानुहुन्छ र। उता चित्त हत्त त्यो दृश्य देखेर विरक्त भएर मनमा सम्वेग जागेर आयो। ओहो अनित्य, ओहो दुःख भन्दै बाटोमा जाँदा बिहारतर्फ जाँदै हुनुहुन्छ, तर भाविता गर्दै हुनुहुन्छ त्यो उद्धु मातका सैया जस्तै, त्यो मसानमा फालेको त्यो लास जस्तो भनेर त्यो दृश्य सबै देखिरहेका छन्। मुखबाट र्याल चुहेको आदि त्यो सबै विभत्सहरू। यसरी बाटोमा जाँदै किन 6 पटकसम्म उनी चिवर धारण गरेर ध्यान भावना पनि आचरण गरेका थिए। त यो पटक चाहिँ त्यो दृश्यले गर्दाखेरि उनलाई सम्वेग उत्पन्न भयो। त्यो सम्वेगबाट एकदम ज्ञान चाहिँ छिप्पेको हुँदाखेरि बाटोमा जाँदै सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए। सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए। भन्नुको तात्पर्य दुःखको यात्रा अब उनी राजमार्गमा पुगे। अब काँडै काँडा भएको यात्रा समाप्त हुनेवाला छ। मरुभूमिको यात्रा अब समाप्त हुनेवाला छ। यो जीवन भनेको मरुभूमिमा यात्रा गरे जस्तै हो। यो जीवन भनेको अङ्गारमा हिँडे जस्तै हो। तपाईँ हामीहरूको जीवन भनेको काँडा बिछाइएको बाटोमा हिँडे जस्तै हो। बहुतै दुःखदायी छ। त सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नुभयो भन्नुको तात्पर्य अब त्यो अङ्गारहरू बिछेको त्यो यात्रा अब अवश्य पनि समाप्त हुन्छ। काँडाहरू बिछेको त्यो बाटोबाट हिँड्ने अब त्यो यात्राको क्रम अवधि अब छोट्यो भयो र मरुभूमि भन्ने कन्तार कुनै पानी नभएको रेगिस्तानमा महिनौँ दिन हिँड्नु पर्दाखेरि धेरै दुःख हुन्छ। त्यो अब त्यो दुःख पनि समाप्त हुन आँट्यो भनिएको। बिहारमा पुग्नुभयो। 7औं पटक प्रवज्जा माग गर्नको निम्ति भन्देजीहरूलाई 2 हात जोडेर, भन्देजी म शिष्यलाई प्रवजित गराइबक्सोस् भन्दा कसैले पनि चित्तहत्तलाई प्रवजित गराउन चाहेनन्। किन भन्दाखेरि घरिघरि केटकेटी खेले जस्तो भयो, अति नै भयो, उपासक भने जस्तो भयो। हुँदाखेरि अनि अब उनले पनि अन्तिम अनुरोध गर्छन्, भन्देजी विनम्र अनुरोध गर्छु, म लास्ट एक पटक मात्र मलाई प्रवज्जा बनाइबक्सोस् भने यसरी विनम्रपूर्वक प्रार्थना गर्नु हुँदाखेरि भन्देजीहरूले पनि चित्तहत्त उपासकको गुणहरूलाई सम्झिनुहुन्छ। ती उपासक प्रवजित भयो भने खुब उही अवचार सेवा गर्ने, भन्देजीहरूको निम्ति चाहिने बिहारमा बसेर एउटा सब्रह्मचारीले गर्नुपर्ने एउटा सेवा, कर्तव्य, नियम
खुब राम्ररी पालन गर्नुहुन्थ्यो अरे। यी चित्त हथ स्थिवीर चाहिँ प्रवजित हुन आयो भने भन्दैजीहरू प्राय गरेर खुसी हुनुहुन्थ्यो अरे। बिहारमा एकदमै व्रतहरूलाई राम्ररी पालन गर्ने। त्यसर्थ 6 पटकसम्म गृहस्थी हुँदै जाँदै फेरि आउँदै किन यति सहज सजिलोसँग चिवर लगाइदिए त भन्दा अत्यन्त सेवाभाव। बिहारमा भइसकेपछि एकदमै राम्ररी सेवा गर्ने त्यो गुणलाई पनि सम्झेर फेरि यो 7औं पटक पनि यहाँ उपस्थित भएका सङ्घ भन्तेहरूले उहाँलाई चिवर उपसम्पदा गराइदिए भनौँ। यो पटक यसरी उपसम्पदा बनाउने क्रममा आउँदा आउँदै एक मार्ग ज्ञान फल ज्ञान त प्राप्त गरिसकेका थिए र विपसना ध्यान भावनालाई अभिवृद्धि गर्दै जाने क्रममा चित्त हथ स्थिवी चिरकाल नबित्दै चतुपट्टि संविदा सहित अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए। अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए भन्ने कुरालाई अझै स्पष्टसँग बुझ्नु पर्दा अघि भने जस्तै अब त्यो कन्तार भन्ने मरुभूमिको यात्रा उनको समाप्त भयो। अब पुनः फेरि उनको जाति भन्ने जन्म छैन। तपाईँ हामीहरू चाहिँ यो 3.5 हातको कायालाई बोकेर मरुभूमिको यात्रा गरि नै रहनु परेको छ। अङ्गारै अङ्गार बिच्छेको यात्रा त्यो तातो कोइलालाई कुल्चिँदै हिँडिरहनु परेको छ। काँडा सरी जतै ततै काँडै काँडा बिच्छेको मार्गमा हिँडिरहनु परेको छ। जबसम्म आर्य अष्टाङ्गिक मार्गलाई अनुसरण गरिँदैन, पालन गरिँदैन, आचरण गरिँदैन र मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिँदैन तबसम्म त्यो कन्तारको यात्रा चलि नै रहन्छ। अति नै दुःखदायी छ। अनि अन्य भन्देजीहरूले उहाँ जसरी पटक पटक घरिघरि जाने हुँदाखेरि उहाँलाई यो पटक पनि ठट्टा गर्ने हिसाबले गिज्जाउँदै आउस हो चित्त हथ यसपालि तिमी धेरै दिन भइसक्यो नि त चिवर छोडेर जाने होइन। जाने समय तिमी आफैले जान है। यो पटक त धेरै लामो समय भयो त भनेर यसरी भन्दा भन्देजी पहिला म संसर्गमा थिएँ, अहिले म त्यो चिवर छाडेर जाने। पहिला म संसर्गमा थिएँ त्यसर्थ म चिवर छाडेर जाने गर्दथेँ। अब त्यो संसर्ग ममा छैन। त्यो आलय त्यो अनुशय ती कामछन्द आदि अब ममा छैन। त्यसलाई मैले चुडालिसकेँ। अब म नफर्किने भइसकेँ भन्देजी। चित्त हथ स्थिवीरको कुरा सुनि भिक्षुहरू यसले त क्या हो अरहन्तको कुरा गर्छ, यसरी वञ्चेती झुट्टा बोल्छ, हामीहरूलाई छक्याउँछ छल्छ भनेर भगवान् शास्त्र समक्ष लिएर जान्छन्। र अनि भगवान् शास्त्र समक्ष पुगेपछि भगवान् शास्त्रले भन्नुहुन्छ भिक्षु हो मेरो प्रिय पुत्रले आफ्नो चित्त स्थिर नभएको बेलामा, सधर्म अवबोध नभएको बेलामा यसले गमनागमन गर्यो। आउने जाने कार्यलाई निरन्तर राखिराखे। उसको पाप पुण्य दुवै परिहीण भइसक्यो भन्नुहुँदै भगवान् शास्त्रले अनवठित चित्तस अनवाहत चेतसो पुण्य पाप पहिडस नथि जागरतो भय। अनवठित चित्तस चित्त स्थिर नभएको र सद्धम्मङ अवि जानदो सत्य धर्मलाई नजान्ने, चित्त स्थिर नभएको भन्दा यहाँ अर्थकथाचार्यहरूले के भनेका छन् त भन्दा अति नै चञ्चल मनलाई कसरी चाहिँ उदाहरण दिनुभएको छ त भन्दा जस्तै कुनै
वायुवेगमा दगुर्ने अश्व भन्ने जुन घोडा हो, त्यो घोडाको पिठमा हामी फर्सी राख्यौँ भने के त्यो घोडाको पिठमा फर्सी अडिएला? अडिँदैन, त्यो खसिहाल्छ। अनि फेरि कुनै व्यक्तिले पिलर गाड्छु भनेर, खामा गाड्छु भनेर भुसमा चाहिँ खुब मजाले खनेर चाहिँ कुनै खामा गाड्छ, पिलर गाड्छ अरे। अब भुसमा गाडिएको त्यो पिलर, भुसमा गाडिएको त्यो खामा अडिन सक्छ? सक्दैन। अनि फेरि जुन शिरमा केश छैन, केश नभएको शिरमा फूल लगाए जस्तै, केश नभएको शिर भनेको, केश नभएको शिरमा के हुन्छ? फूल अडिँदैन। एवं प्रकारले अनवठित चित्तसा कहिले भगवान बुद्धको श्रावक हुन्छन्, शिष्य हुन्छन्, कुनै समयमा आजीवकको शिष्य बन्छन्, कुनै समयमा निगण्ठ नाथपुत्रको शिष्य हुन्छन्, कुनै समयमा तापस्यको शिष्य हुन्छन्। अहिलेको भाषामा भन्नुपर्दाखेरि अहिले तुरन्तै बिहारमा आएर बुद्धं शरणं गच्छामि भन्छ। अनि 2-4 दिनमा हेर्दाखेरि उता चर्च पुगिरहेको हुन्छ। अनि फेरि 2-4 दिनमा हेर्दाखेरि त्यो व्यक्ति त्यहाँदेखि फेरि शिफ्ट भएर उता मस्जिद पुगिरहेको हुन्छ। त्यहाँदेखि फेरि यता आउँदाखेरि ओम शान्तितिर पुगिरहेको हुन्छ। त्यहाँ फेरि के अनि फेरि अलिक दिनमा हेर्दाखेरि त्यो कहाँ यसरी घुमिराख्ने, जसरी अघि भने अश्वको पिठमाथि फर्सी नअडिए जस्तै पुर्लुङ खसिहाल्छ। अब भुसमा गाडिएको पिलर कसरी स्थिर रहन सक्छ? अब फुस हुन्छ भुस, कसरी गाड्ने खावा? स्थिर हुन सक्दैन। अब केसै छैन शिरमा, अब त्यहाँ फूल कसरी लाउने, कसरी अडाउने? त्यो फूल सम्भवै छैन। त्यसकारणले भगवान शास्त्रले यहाँ अनवठित चित्तसा, चित्त स्थिर नभएको, अति चञ्चल यता हो कि उता हो कि, यता हो कि उता हो कि, जतै पनि पुगिरहेको छ। पानी यति फोहोर भएको छ, यति धमिलो छ, र पनि त्यहाँ गएर स्नान गर्ने हो भने शुद्ध भइन्छ। त्यो धारणा मनमा गढेको छ। होइन, यो पानी फोहोर छ, वर्षाको याम छ, माथिबाट सबै धमिलिएर आएको छ, होला त्यो पानी कुनै समयमा पानी नपर्दा सफा हुन सक्छ। तर अहिले के भइरहेछ, सबै फिल्टर हुँदै आउँदाखेरि सबै पहिरोहरू गइरहेको हुँदाखेरि धेरै फोहोर धमिलो भइरहेको छ। त्यहाँ केही पनि देख्न हेर्न सकिँदैन। त यो चित्त अस्थिर भयो भने पनि केही पनि देख्न सकिँदैन। कुन चाहिँ सही हो, कुन चाहिँ असही हो, त्यो छुट्याउन सकिँदैन। त्यही भएर अनवठत चित्तस सद्धम्मम, बोधिपक्षीय धर्मलाई भनिएको 37 बोधिपक्षीय धर्म भन्ने पछि सबैलाई अवगत छ। 4 सतिपठान, 4 सम्यक प्रधान, 4 इद्धिपात, 5 इन्द्रिय, 5 बल, 7 बोध्यङ्ग र आर्य अष्टाङ्गिक मार्ग। अभी जान त 4 सतिपठान भनेको के हो केही पनि थाहा छैन। 4 सम्यक प्रधान, कसरी चाहिँ पुरुषार्थ गर्नुपर्छ भन्ने केही पनि थाहा छैन। कसरी दुःखमुक्त हुने, कसरी सुख शान्ति प्राप्त गर्ने। इन्द्रिय भनेका के हुन्, बल भनेको के हो थाहा नै छैन। हाम्रो मित्र भनेको के हो थाहा नै छैन।
हाम्रो शत्रु को हुन् थाहा नै छैन, कसलाई अपनाउनुपर्छ थाहा नै छैन, कसलाई पन्छाउनुपर्छ थाहा नै छैन। त्यही भएर यो सद्धर्म जान्न नित्यन्त आवश्यकता छ। सद्धर्म जानिएन, सद्धर्म बुझिएन भने गर्नुपर्ने के हो, छाड्नुपर्ने के हो, धारण गर्नुपर्ने के हो, विरत रहनुपर्ने के हो, त्यो छुट्याउन सक्नुपर्छ। तर जुन व्यक्तिको चित्त नै अहिले यो वर्षायाममा बगेको त्यो सप्तकोशी जस्तो भइरहेको छ, चियाको कलर छ पुरा रातो, त्यही भएर भगवान् शास्त्रले मनलाई एकाग्र गर्नुपर्छ। दुरगमं एकचरं अशरीर गुहाशयं ये चित्ते संयमे सन्ति मोक्षन्ति मारवन्दना। दुरगमं यो मन भनेको टाढा टाढाको आलम्बनलाई लिन्छ। एकचरं ऊ एक्लै विचरण गर्छ। अशरीरं उसको कुनै वर्ण, कुनै उसको रूप हुँदैन। गुहाशयं हृदय वस्तु रूपी चार महाभूतमा आड लिएर बस्छ। यस प्रकारको स्वभाव भएको ये चित्ते जुन चित्त भन्ने मन हो, त्यसलाई संयमे सन्ति, जुन व्यक्तिले संयम गर्छ, आफ्नो अधीनमा आउने गरी गर्छ, त्यति व्यक्तिहरू के हुन्छन् त भन्दा मोक्षन्ति मारवन्दना। क्लेशमारको बन्धनबाट, खण्डमारको बन्धनबाट, मच्चुमारको बन्धनबाट, देवपुत्र मारको बन्धनबाट, मृत्यु मारको बन्धनबाट मुक्त हुन्छन् जुन व्यक्तिले चित्त आफ्नो अधीनमा आउने गरी, चित्त स्थिर हुने गरी कार्य गर्छन्। भनेर भगवान् शास्त्रले अनवठत चित्त स, चित्त स्थिर नभएको र सद्धम्मम भन्ने त्यो 37 बोधि पक्षीय भन्ने सत्पुरुषको धर्मलाई अवि जानतो नजानेको, प्रसन्न स्वभाव नभएको, श्रद्धा भन्ने विश्वास कम भएको, एकदमै हल्का, ए बुद्ध त विष्णुको अवतार हुन् नि, लाएर ए बुद्ध त अस्ति भर्खरैका त हुन्, एकदमै हल्का, एकदमै कपास जस्तो लिदिने। एक सम्म सम्बुद्धहरू लोकमा प्रतिभाव हुनको निम्ति 4 असङ्ख्य 1 लाख कल्प, तो प्रज्ञादिक। यता वीर्यादिक र श्रद्धादिक भनेपछि 8, 16 असङ्ख्य 1 लाख कल्प, त्यहाँसम्म 10 पारमीलाई 3 ले गुणा गर्नु, 30 पारमी, पञ्चमहापरित्याग। त यसरी महान कार्य गरेर यत्रो चिरकालसम्म दान पारमी, शील पारमी, नेकखम्म पारमी आदि पूरा गरेर उत्पन्न भइबसेका समाज सम्बुद्धहरूको त्यो बुद्ध भन्ने शब्द सुन्न पाउनु नै अति दुर्लभ छ। यसो पिसो घोषो गहपति बुद्धो बुद्धोति नाम अति दुर्लभम। हे उग गृहपति, तिमीले जुन बुद्ध भनेर जुन शब्द सुनायो, मलाई उच्चारण गर्यौ, घोषणा गर्यौ, त्यो बुद्ध भन्ने शब्द सुन्न पाउनु नै लोकमा दुर्लभ छ। परिप्लव पसादस, प्रसन्न स्वभाव नभएको, श्रद्धा भन्ने विश्वास कम भएको, भगवान् शास्त्रमा अरहं भन्ने गुण आदि गरेर भगवती 9वटा गुणले परिपूर्ण भइबक्सन्छ। यो मोटामोटी गुण हो। बुद्ध गुण अनन्त हो, भगवान् शास्त्रको गुण भनेको अनन्त हुन्छ। जसरी महासमुद्रको पानीलाई नापतोल गर्न सकिँदैन, उदाहरण दिने अरू केही पनि छैन महासमुद्रलाई छाडेर, त्यसर्थ महासमुद्र भनेको।
त्यसको वारी किनार र पारी किनार कति छ देख्नै सकिँदैन। समुद्रको गहिराई डीप कति छ त्यो देख्न सकिँदैन। एवं प्रकारले बुद्ध गुणो अनन्तो, अनि भगवान् बुद्धको गुणमा विश्वास कम छ छैन, हल्का रूपमा लिइदिन्छ। भगवान् शास्त्रले उपदेश गर्नुभएको धर्म भनेको सग्ग मुख यति, या त कि त सुगति निम्नत, होइन भने अघि भनेको मरुभूमि कन्तार भन्ने त्यो यात्रा समाप्त हुने, भव संसार पार गर्ने धर्म हो। भव संसार पार गर्ने डुङ्गा हो, जहाज हो। आर्य अष्टाङ्गिक रूपी नाउँमा जहाजमा चढ्न सक्यौँ भने संसार दुःखबाट हामी पार तर्न सक्छौँ। विश्वास एकदम कम भएको, हल्का रूपले परिप्लाव पसादस, प्रसन्न स्वभाव नभएको, दरिलो विश्वास नभएको व्यक्ति, हल्कापन लिएको व्यक्ति, त्यस्तो व्यक्तिमा पञ्ञा न परिपूरति। पञ्ञा भन्ने प्रज्ञा, कामवचर प्रज्ञा, कामवचरको प्रज्ञा, रूपवचर प्रज्ञा, अरूपवचर प्रज्ञा, लोकुतर प्रज्ञालाई यहाँ जताइएको छ। जुन व्यक्तिमा कामवचर प्रज्ञा नै छैन, भने त्यो व्यक्तिले रूपवचरमा कसरी जाने? कामवचरको ज्ञानै छैन भने रूपवचरमा कसरी जाने? रूपवचरको ज्ञानै छैन भने अरूपवचरको ज्ञान कसरी हासिल गर्ने? त काम रूप अरूपको नै ज्ञान छैन भने यो जुन लोकोत्तर लोकोत्तरको क्षेत्रमा कसरी जाने? त भगवान् शास्त्रले उपदेश गर्नुभएको धर्म भनेको मनलाई प्रमुख राखेर उपदेश गर्नुभएको। त्यो मनलाई प्रमुख राख्नु भनेको त्यो लौकिक क्षेत्रमा, लोकोत्तरको क्षेत्रमा भगवान् शास्त्रले प्रज्ञालाई प्रमुख राख्नु भएको छ। किन? प्रज्ञाले मात्र क्लेशलाई सखा पार्न सक्छ, क्लेशलाई कम गर्न सक्छ, क्लेशलाई हटाउन सक्छ, क्लेशलाई दमन शमन गर्न सक्छ। बिना प्रज्ञा मरुभूमिको यात्रा पार गर्न सकिँदैन। अंगारले बिछेको बाटोलाई पार गरेर तर्न सकिँदैन। काँडासरी भएको त्यो बाटोलाई पार गर्न सकिँदैन। प्रज्ञा ज्ञान चाहिन्छ। चित्त स्थिर नभएको, सद्धर्म नजान्ने र प्रज्ञा वा प्रसन्न स्वभाव नभएको व्यक्तिलाई प्रज्ञा ज्ञान पूर्ण रूपले प्राप्त हुन सक्दैन। अनवसुत चित्तस अनवाहत चेतसो, पुण्य पाप पहिडस नथि जागरतु भयं। अनवसुत चित्तस, रागले रञ्जित नभएको मन, राग रहित भएको मन, रागले रञ्जित भएको मन छैन, राग नै छैन। वितरागी, रागविहीन भएको व्यक्ति भनेको अनवाहत चेतसो, द्वेषले दूषित नभएको मन, द्वेष रहित, द्वेषले दूषित नभएको मन, क्रोध नभएको, क्रोध रहित व्यक्ति, पुण्य पाप पहिडस, पुण्य र पाप दुवै हटाइसकेको, पुण्य र पाप दुवै प्रहीण गरिसकेको, जागरतो, अरहन्त पुद्गलहरू भनेका श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल,
सद्इन्द्रिय सतीन्द्रिय वीर्येन्द्रिय समाधेन्द्रिय पञ्चेन्द्रिय भन्ने यी 5 धर्ममा जागृत भइरहन्छन्। निधाए पनि अरहन्तहरूलाई जागृत भएको भनिन्छ। यी 5 इन्द्रिय र 5 बल यो चाहिँ उनीहरूको वास्तवको मित्र हो भनेर यो 5 वटालाई अपनाइसकेका हुन्छन्। भयं भनेको क्लेशको भय हो, अरू के को डर थियो र त? अरूको डर केही पनि छैन। चोरले धन सम्पत्ति लुट्ला, चोरले यो गर्ला त्यो गर्ला यसो गर्ला उसो गर्ला, त्यो अर्कै कुरा हो। विपत्ति आउला, बाढी आउला, कोरोना आउला, यो समयमा आउने नै हो। हैजा आउँछ, रोग आउँछ, व्यासन आउँछ, दुर्भिक्ष हुन्छ, त्यो कुनै त्यस्तो भयभीत हुने कुरा होइन। यसबाट त सम्वेग जगाउनु पर्ने कुरा हो। डर भय चाहिँ के को त भन्दाखेरि क्लेशको, बन्धनको, संयोजनको, मनको विकारको। यसले चाहिँ तपाईँ हामीहरूलाई जन्म जन्मान्तर डुबाउँछ। क्लेशको बन्धनले गर्दाखेरि मरुभूमिको यात्रा कहिले पनि पार गर्न सक्दैनौँ। जन्म जन्मान्तर त्यही मरुभूमिकै यात्रामै हिँडिरहनुपर्छ। र जुन व्यक्तिले अरहन्त मार्ग ज्ञानले सम्पूर्ण क्लेशहरूलाई नै सखा पारिदिए, श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल, 5 बलले सबै दुश्मनहरूलाई दुर्बल गरिदिए भनेपछि अब त्यो सम्पूर्ण क्लेशलाई हटाइसकेको हुँदाखेरि अब उनीहरूमा भयं नथी, त्यो क्लेशको डर, क्लेशको भय छैन। मार्गले छेदन गरिसकेको, भेदन गरिसकेको त्यो क्लेश फेरि उत्पन्न हुन्छ भन्ने छैन। त्यो धर्म नियम नै छैन। एकपटक मार्ग ज्ञानले पन्छाइसकेको, हटाइसकेको क्लेश पुनरफेरि उत्पन्न हुनु भन्ने स्वभाव धर्म होइन। जुन व्यक्तिको मन रागले रञ्जित छैन, द्वेषले दूषित छैन, पुण्य र पापलाई प्रहीण गरिसकेको हुन्छ र साथै जागृत भइरहन्छ भने त्यो व्यक्तिलाई अब कुनै प्रकारको डर भय त्रास छैन। खेमा अपटी भया, उनीहरू सम्पूर्ण त्यो भय, सम्पूर्ण दुःखबाट मुक्त भइसके, वास्तवको सुख शान्ति प्राप्त गरिसके। त भगवान शास्ताले हो, मेरो पुत्रले आफ्नो चित्त स्थिर नभएको बेलामा, सधर्म अवबोध नभएको बेलामा चित्त हथ स्थिवी, चित्त हथ थे, गमना गमन खूब गरे, 6 पटकसम्म चिवर लाउँदै छाड्दै लाउँदै छाड्दै लाउँदै छाड्दै गरे। अब यो 7औं पटकमा जुन उनले चिवर धारण गरे त उनले आफ्नो मनलाई स्थिर राखे, सधर्मलाई पनि राम्ररी बुझे मुताबिक राम्ररी आचरण पनि गरेर पाप पुण्य दुवै प्रहीण गरिसके। अब उनी जाँदैनन् भनेपछि भिक्षुहरूले साधुकार गरे। त्यो उपदेश धेरैलाई सार्थक भयो। केही दिनमा फेरि धर्मसभामा भिक्षुहरूको आपसमा कुराकानी चल्यो। यस्तो अरहन्त हुन सक्ने उपनिश्चय भएको व्यक्ति 6 पटकसम्म हेर त यो क्लेशले कति सताएको, कति पोलेको,
कति डाहा गरेको, कति घचघचाएको, मनलाई किन यस्तो चञ्चल पारिदिएको, किन धमिल्याइदिएको, किन फोहोर पारिदिएको। अरहन्त हुन सक्ने पुण्य पारमी भएको व्यक्तिलाई क्लेशले 6 पटकसम्म चिवर छाड्न बाध्य बनायो। क्लेश भनेको बहुतै खतरा रहेछ। धन र भिक्षुहरू धर्मसभामा यसरी कुरा गरिराख्दाखेरि भगवान् शास्ता आउनुहुन्छ र देखौ ए मेरा प्यारा छोराहरू हो, तिमी एक आपसमा के कुरा गरेर के छलफल गरेर बसिरहेका छौ। हो भगवान् शास्ता, चित्त हत्थ स्थिर कोही कुरा गरेर बसेका हौँ भगवान्। यत्रो अरहन्त हुन सक्ने पुण्य पारमी भएर पनि यिनले 6 पटकसम्म चिवर छाडेर गए। यो क्लेश भन्ने कस्तो डरलाग्दो हुने रहेछ भगवान् शास्ता भन्दा। हो भिक्षुहरू, यो क्लेश भनेको बहुतै डरलाग्दो हुन्छ। एउटा शत्रुले अर्को शत्रुलाई त्यति दुःख दिन सक्दैन, एउटा बैरीले अर्को बैरीलाई त्यति दुःख दिन सक्दैन, तर मनमा भएको त्यो विकारले, मनमा भएको त्यो क्लेशले, मनमा भएको त्यो बन्धनले प्राणीहरूलाई यति दुःख दिन्छ कि व्याख्या गरेर साध्य छैन। भनेर भगवान् शास्ताले फेरि पनि उनीहरूलाई त्यो शङ्का समाधान गर्नको निम्ति कुदाल जातक पनि उपदेश गर्नुहुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, क्लेश भनेको बहुतै डरलाग्दो हुन्छ। यदि क्लेशलाई थुपारेर चाहिँ राख्ने स्थान राख्न पाइन्थ्यो भने 4 समुद्रको पानी, यो पृथ्वी नै कम हुन्छ अरे, यो चक्रवालै कम हुन्छ अरे। एक प्राणीको त्यो क्लेशलाई चाहिँ यदि थुपार्न मिल्छ भने जन्म जन्मान्तरमा, मनन गर्नुहोस् त एकपल्ट। एक प्राणीको क्लेशलाई चाहिँ यदि वस्तु जस्तै चाहिँ बाहिर थुपार्न मिल्ने हो भने चक्रवालै सानो हुन्छ अरे, क्लेश अड्दैन अरे चक्रवालमा। व्यक्तिहरूको मनमा जुन हुने द्वेष, कामराग, पटिक्क, मान, दिट्ठी, ईर्ष्या, मत्सर्य आदि गरिएका यी जति क्लेश छन्, त्यो क्लेश चाहिँ यदि वस्तु जस्तै, चामलको बोरा जस्तै, कुनै आलु प्याज जस्तो भनौँ, कुनै ड्राई फ्रुट जस्तै नि, कुनै हामीहरूले गोदाममा सामानहरू थन्काए जस्तै थन्काउन मिल्ने हो भने प्राणीहरूमा हुने त्यो क्लेशले यो चक्रवाल भरिन्छ, चक्रवाल सानो पर्छ। त भिक्षु, यो क्लेश भनेको अति नै डरलाग्दो हुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, भगवान् शास्त्रले दिनुभएको त्यो टेक्निकहरूलाई, मेथडहरूलाई अपनाएर आफ्नो मनलाई आफ्नो अधीनमा आउने गरी अभ्यास गर्नुपर्छ। पञ्च निवरणहरूलाई दबाउने अभ्यास गर्नुपर्छ र विपश्यना मार्ग ज्ञानले मनमा भएका विकारहरूलाई, क्लेशहरूलाई कम पार्नुपर्छ। जसरी अहिले चित्त हत्थ स्थिर सफल भइबक्से, एवं प्रकारले सधर्म प्रेमीहरू पनि चाँडोभन्दा चाँडो आफ्नो क्लेशहरूलाई सखा पार्न सक्ने होस् भन्ने मङ्गलमेत्रीलाई अगाडि सारी आजको यस धर्मोपदेशलाई यहीँ नै समाप्त गरौँ। धम्मपदका धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षालाई यति नै अन्त गरौँ। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं निब्बान सपचयो होतु, इदं मे पुण्यं सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु।